नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर लङ लिभड एसेट्सको कन्टिन्यू क्वेसनहरु सल्भ गर्छौं। यो भन्दा अगाडिको क्लासमा यसको कन्सेप्टहरु स्ट्रेट लाइन मेथड गरेको थियौं। आजको क्लासमा चाहिँ हामी डिमिनिशिङ ब्यालेन्स मेथडबाट चाहिँ डिमिनिशिङ ब्यालेन्स मेथडको चाहिँ क्वेसन सल्भ गर्छौं। अब डिमिनिशिङ ब्यालेन्स मेथडमा मैले अगाडि पनि डिस्क्राइब गरेको थिए। के हुन्छ यसमा चाहिँ इच इयर डेप्रिसिएसन अमाउन्ट चाहिँ चेन्ज हुँदै जान्छ। किन भन्दा सुरुमा जतिमा पर्चेज गरेको हुन्छ त्यसको डेप्रिसिएसन काट्छौं र अर्को नेक्स्ट इयर जब डेप्रिसिएसन फेरि अर्को वर्ष काट्नुपर्ने हुन्छ के गर्छ बुक भ्यालु अर्थात कस्टमा डेप्रिसिएसन घटाइसकेर आएको डेप्रिसिएटेड भ्यालु वा बुक भ्यालुको चाहिँ के काट्छ डेप्रिसिएसन काट्ने हुनाले इच इयर चाहिँ यसमा डेप्रिसिएसनको अमाउन्ट चाहिँ के हुँदै जान्छ चेन्ज हुँदै जान्छ डिमिनिशिङ ब्यालेन्स मेथडमा। हामीसँग यहाँनिर एउटा क्वेसन छ अन जनवरी 1 2018 हामीलाई डेट दिइराको छ जनवरी 1 2018 मा एबीसी कंपनी हैज अ ओपनिङ ब्यालेन्स अफ मेसिनरी अकाउन्ट। मेसिनरी अकाउन्ट को चाहिँ ओपनिङ ब्यालेन्स दिइराछ 80,000। यो हामीलाई पर्चेज प्राइस दिएन, हामीलाई मेसिन 1 को चाहिँ कहिलेको डेट जनवरी 1 2018 मा ओपनिङ ब्यालेन्स दियो। ओपनिङ ब्यालेन्स चाहिँ कति दियो हामीलाई क्वेसनले 80,000 यसरी दिएको छ। इट अल्सो पर्चेज्ड एनदर मेसिन। फेरि कम्पनीले के गर्यो अर्को एउटा नयाँ मेसिन किन्यो कस्टिङ रुपीज 30,000 अन 1 मार्च 1 2018 मा नै कम्पनीले सेकेन्ड मेसिन पर्चेज गर्यो। कति रुपीजमा किनिरहेको छ 30,000 मा पर्चेज गर्यो। त्यो पछि भन्यो अन 31 डिसेम्बर 2019 31 डिसेम्बर 2019 मा चाहिँ द ओल्ड मेसिनरी भनेको फर्स्ट मेसिन ओल्ड मेसिन चाहिँ के भयो रे was sold at a loss of rupees कति भनिरहेको छ क्वेसनले 10,000। सेलिङ प्राइस दिएन हामीलाई चाहिँ यहाँ के दियो मेसिन 1 चाहिँ लस कतिमा बेच्यो 10,000 लसमा बेच्यो भने चाहिँ सपोज हाम्रो बुक भ्यालु 50,000 आयो भने 50,000 मा 10,000 लस लिएर बियर गरेर बेच्छ भने त्यो कतिमा बेच्यो 40,000 मा अनि चाहिँ लसको भ्यालु दियो हामीलाई सेल्सको अमाउन्ट दिएन क्वेसनले। र फर्दर क्वेसनले के भन्यो द कम्पनी चार्जेस depreciation at the rate of 20% on diminishing balance method। हामीलाई क्वेसनले कुन मेथड भनिरहेछ डिमिनिशिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन भ्यालु मेथडबाट चाहिँ कति पर्सेन्ट डेप्रिसिएसन चार्ज गर्छ भन्यो 20%। अनि चाहिँ हामीलाई यहाँ डेप्रिसिएसनको मेथड दियो डिमिनिशिङ ब्यालेन्स मेथड र डेप्रिसिएसन को रेट चाहिँ कति पर्सेन्ट दियो हामीलाई 20%। डेप्रिसिएसन को रेट चाहिँ कति पर्सेन्ट दिइराको छ 20%। अकाउन्ट्स आर क्लोज अन डिसेम्बर 31 अफ इच इयर। र अकाउन्ट चाहिँ कहिले क्लोज गर्छ रे डिसेम्बरमा गर्छ भने कहिले के हुन्छ वर्षको मिडतिर जस्तै नेपाली डेट दियो भने असार साउन यस्तो टाइपको बिचतिर पनि के हुन सक्छ आर्थिक वर्षको इन्डतिर पनि क्लोज गरेको हुन सक्छ। अब यो क्वेसनमा चाहिँ हामीलाई के भन्यो अकाउन्ट क्लोज चाहिँ डिसेम्बर 31 मा हुन्छ हरेक वर्षको भन्यो। अब यहाँनिर हामीलाई के सोधिरहेको छ मेसिनरी अकाउन्ट कहिले कहिलेको फर द फर्स्ट 2 years हैन। मेसिनरी अकाउन्ट चाहिँ कहिलेको सोध्यो 2टा वर्षको सोध्यो। अब डेट पार्टिकुलर्स अमाउन्ट डेट पार्टिकुलर्स अमाउन्ट। अब क्वेसनले हामीलाई यहाँनिर के गर्दियो क्वेसनले हामीलाई पर्चेज डेट दिएन सीधे के दियो ओपनिङ ब्यालेन्स। जुन डेट को ओपनिङ ब्यालेन्स दिन्छ त्यही डेटबाट चाहिँ हामी क्वेसन सल्भ गर्दै लान्छौं। यदि स्ट्रेट लाइन मेथड हो भने पर्चेज प्राइस निकाल्नु पर्छ तर डिमिनिशिङ मेथडमा चाहिँ के हुन्छ जहिले पनि डेप्रिसिएटेड भ्यालुको निकाल्ने भएको भएर यसमा चाहिँ पर्चेज प्राइस निकाल्न परेन। त्यही भएर जुन डेट को ओपनिङ ब्यालेन्स दिन्छ त्यही डेटले हम जनवरी 1 2018 मा टु ब्यालेन्स बीडी क्वेसनले चाहिँ हामीलाई कति दियो ब्यालेन्स बीडी 80,000 चाहिँ ब्यालेन्स बीडी दियो। र 2018 मा नै मार्चमा चाहिँ सेकेन्ड मेसिन पनि किन्यो। यो ब्यालेन्स बीडी पुरानो मेसिन 1 को भयो। यस्तै मार्च 1 2018 मा
टु ब्याङ्क एकाउन्ट एउटा नयाँ मेसिन पर्चेस गर्यो मेसिन 2 जसको पर्चेस प्राइस कति छ कस्ट 30,000 र 2018 मा सेलको कुरा गरेन सेलको कुरा कहिले मात्र गर्यो 2019 मा मात्र त्यही भएर अब के गर्छौं 2018 को स्टार्टिङबाट काम गरेको मार्चमा एउटा नयाँ मेसिन एडिसनल किन्यो अब कहिलेको कुरा गर्नु पर्यो डिसेम्बर 31 2018 मा अब के गर्छ वर्षको इन्डमा मेसिनको डेप्रिसिएसन काट्नु पर्यो जहिले पनि युज टाइम जति महिना हामीले चलाएको छ त्यसको मात्र हामी के काट्छौं डेप्रिसिएसन चार्ज गर्छौं त्यही भएर अब डेप्रिसिएसन चार्ज गर्ने बेला बाइ डेप्रिसिएसन अकाउन्ट मेसिन 1 को केसमा 80,000 थियो बुक भ्यालु हैन कहिलेको जनवरीबाट डिसेम्बर भनेको टोटल 1 इयरै भयो त्यही भएर यो मेसिन 1 को चाहिँ हामी डेप्रिसिएसन काट्दा 20% अफ 80,000 गरेर यसको डेप्रिसिएसन चाहिँ हामी कति लेख्छौं 16,000 लेख्छौं त्यो पछि मेसिन 2 को केसमा चाहिँ डेप्रिसिएसन चार्ज गर्दा महिना गर्ने मार्च 1 मा किनेर कहिलेसम्म चलाछौं डिसेम्बर सम्म अनि मार्च 1 बाट डिसेम्बर गर्नु पर्यो मार्च 1 देखि नै गन्दा मार्च 1 बाट डिसेम्बर गन्दा कति महिना भयो 10 महिना भयो अनि हामीले चलाको 10 महिना छ भने डेप्रिसिएसन काट्दा पनि कति महिनाकै काट्छौं 10 महिनाकै काट्छौं त्यही भएर यहाँनिर 20% अफ 30,000 इन्टु 10 बाइ के गर्छौं 12 मार्च 1 बाट डिसेम्बर गन्दा ठ्याक्कै कति महिना हुन्छ 10 महिना र यो कति आउँछ हाम्रो भ्यालु 5,000 र अब नपुगेको जहिले पनि के गर्छौं ब्यालेन्स सिडी 1,10,000 यता पनि कति लेख्छौं हामी 1,10,000 र 1,10,000 बाट 16,000 र 5,000 लेस गर्दा यो 89,000 आयो यसलाई हामी के भन्छौं बाइ ब्यालेन्स सिडी हैन ब्यालेन्स सिडी जहाँ पुग्दैन ब्यालेन्स के गर्छौं सिडी अब 2018 पछि जन 1 2019 मा टु ब्यालेन्स के भनेर ल्याउँछौं हामी बीडी 89,000 छ ब्यालेन्स बीडी अब कुरा के आयो फेरि 2019 मा के गर्दियो भने कम्पनीले फर्स्ट मेसिन चाहिँ सेल गर्दियो फर्स्ट मेसिन सेल गर्दा लस लिएर कतिमा बेच्यो लस खाएर लस चाहिँ कति छ अरे 10,000 भनेपछि अब हामी चाहिँ के गर्छौं त्यो कहिले बेच्यो भन्दा हामीलाई 31 डिसेम्बर 2019 मा बेच्दियो हैन कम्पनीले चाहिँ डेप्रिसिएसन मेसिन चाहिँ कहिले बेच्यो 31 डिसेम्बर 2019 मा त्यही भएर अब हामी यहाँ के गर्छौं भने डिसेम्बर 31 2019 मा सुरुमा बाइ डेप्रिसिएसन अकाउन्ट मेसिन 1 को डेप्रिसिएसन चाहिँ पहिला निकाल्छ के गरे थियो 80,000 को मेसिन थियो 80,000 मा 16,000 लेस गर्दा त्यो मेसिन को भ्यालु कति मात्र छ हामीसँग त्यो मेसिन को भ्यालु 64,000 हैन 80,000 मा 16,000 डेप्रिसिएसन चार्ज भइसक्यो काटिसक्यो भने अब डेप्रिसिएसन निकाल्दा 20% अफ 80,000 मा 16,000 लेस गर्ने गर्दा कति आउँछ यो 64,000 र 64,000 को 20% भनेको हामीलाई कति आयो 12,800 हैन अब के निकालौं हामी बुक भ्यालु सेल को बेलामा भन्छ यहाँनिर वर्किङ नोट मैले यता गरे बुक भ्यालु अफ सोल्ड मेसिन बेचेको मेसिन को बुक भ्यालु चाहिँ कसरी निकाल्छौं पहिला उसको भ्यालु 80,000 थियो 16,000 घटाएर 64,000 भएको थियो फेरि बेच्ने बेला कतिमा डेप्रिसिएसन चार्ज गर्यौं 12,800 अन्तिममा बेचेको भएर एक वर्षकै बिचको डेटतिर भएको भए महिना गनेर त्यही अनुसारको चाहिँ के गर्थ्यौं डेप्रिसिएसन चार्ज गर्थ्यौं अब यो लेस गर्दा फेरि हाम्रो बुक भ्यालु आयो 51,200 मेसिनको भ्यालु छ 51,200 र हाम्रो क्वेशनले के भनेको छ 10,000 लसमा बेच्यो भनेको छ त्यही भएर यहाँनिर बाइ सेल्स अकाउन्ट 51,200 को मेसिन 10,000 लसमा बेच्छ भने कतिमा बेच्यो 41,200 मा चाहिँ हामीले के गर्यौं सेल गर्यौं र यही डेटमा चाहिँ फेरि के गर्नु पर्यो पीएल अकाउन्ट भनेर कति लेख्नु पर्यो हाम्रो लस 10,000 लस भएको भएर क्रेडिटमा पीएल अकाउन्ट यदि गेन भएको भए कुन साइडमा लेख्थ्यौं हामी डेबिटमा अब मेसिन 1 को त काम सिद्धियो बेच्यो सक्यो हैन अब डेप्रिसिएसन कुनको चार्ज गर्न बाँकी छ मेसिन 2 को त्यही भएर यहाँनिर बाइ ब्यालेन्स बाइ के लेख्छौं हामी डेप्रिसिएसन अकाउन्ट अब कुन मेसिन बाँकी छ हामीसँग मेसिन
2 को। अब मेसिन 2 को डेप्रिसिएसन पनि ज्यानबाट काम सुरु गरेको छ। पोहोर मार्चमा किनेको भनेर यसपालि पनि मार्चमै चलाउने भन्ने हुँदैन। अब काम सुरु गर्दा कहाँबाट गर्छौं? ज्यानबाटै गर्छौं। त्यही भएर 20% अफ के गर्छौं? 30,000 मा हामीले मेसिन किनेको, 30,000 मा कति डेप्रिसिएसन घटाउनु पर्छ? अब 5,000। 30,000 मा 5,000 लेस गर्दा भ्यालु कति छ? 25,000। 25,000 को चाहिँ कति पर्सेन्ट हामी काट्छौं? 5%। 20% काट्दा यो कति आउँछ? 5,000। र जति पुग्दैन फेरि के लेख्छौं? बाइ ब्यालेन्स सिडी यो आइ टोटल 89,000 र यो यता लेस गर्दा फेरि यो कति आउँछ? 20,000। अब के गर्नु पर्यो? 2019 डिसेम्बर इन पछि हामी यहाँ के लेख्छौं? Jan 1 2020 भनेर टु ब्यालेन्स के ल्याउँछौं? बीडी। हामीसँग कति छ त्यो सीडी चाहिँ? 20,000। त्यही नै के गर्छौं? ब्रट डाउन गर्ने काम गर्छौं। अब हामी अर्को एउटा मेथड गर्छौं। कुन मेथड? युनिट अफ एक्टिभिटी मेथड। अब यो एक्टिभिटी मेथडमा चाहिँ इच इयर कति चाहिँ काम गर्यो, अपरेटिङ एक्टिभिटी कति चाहिँ घण्टा काम गर्यो अथवा कति चाहिँ किलोमिटर काम गर्यो, कति चाहिँ प्रोडक्सन गर्यो, त्यसको बेसिसमा अथवा एक्टिभिटी लेभलको आधारमा चाहिँ डेप्रिसिएसन चार्ज गर्छ भने त्यसलाई के भन्छ? युनिट अफ एक्टिभिटी मेथड। अब यसमा चाहिँ हाम्रो लाइफ चाहिँ नर्मली इयरमा दिँदैन। लाइफ चाहिँ केमा दिन्छ? सर्टेन किलोमिटर, सर्टेन आवर, त्यसरी चाहिँ टोटल लाइफ दिन्छ भने यसलाई के मेथड भन्छ? युनिट अफ एक्टिभिटी मेथड। हामीसँग यहाँनिर एउटा क्वेसन छ। अ कार वाज पर्चेस्ड एट रुपीज 21,60,000 having useful life of 4 लाख किलोमिटर। अब यसमा चाहिँ हामीलाई लाइफ यति इयर भनेर दिएन, लाइफ चाहिँ केमा दियो? हामीलाई किलोमिटरमा दियो। भने चाहिँ हामीलाई यहाँ चाहिँ पर्चेज प्राइस अफ कार चाहिँ कम्पनीले कतिमा किनेछ? 21,60,000 मा पर्चेज गरेछ, जसको लाइफ चाहिँ कति छ? 4 लाख किलोमिटर हैन। लाइफ चाहिँ कति किलोमिटर छ? 4 लाख किलोमिटर। The car usage was 20,000 kilometer in the first year. First year मा 20,000 kilometers रन गर्यो। 60,000 kilometers second year मा, 1,40,000 kilometer in the third year र 40,000 kilometer in fourth year, 1 लाख kilometer in fifth and 40,000 kilometer in कुन year? sixth year भनेर डिफरेन्ट इयरमा चाहिँ हामीलाई यसको रनिङ किलोमिटर दियो। अब यसमा चाहिँ डेप्रिसिएसन निकाल्दा के गर्छ भने पर किलोमिटरको डेप्रिसिएसन निकाल्छौं। जस्तै 21,60,000 को मेसिन कार कति किलोमिटर कुद्छ? 4 लाख किलोमिटर कुद्छ भने 1 किलोमिटरको लागि कति कस्ट लाग्यो भन्नु नै हामीलाई के हो? डेप्रिसिएसन हो। अब यदि यसमा स्क्रैप भ्यालु भएको भए स्क्रैप भ्यालु लेस गर्थ्यौं, अब छैन। त्यही भएर सिधै हामी ए नम्बरमा डेप्रिसिएसन अफ कार पर किलोमिटर, 1 किलोमिटरको चाहिँ डेप्रिसिएसन कति हो गर्दा कस्टमा यदि स्क्रैप भ्यालु छ भने लेख्छौं, अपन के गर्छौं? लाइफ गर्छौं। कस्ट कति कारको? 21,60,000, स्क्रैप भ्यालु छैन र लाइफ चाहिँ कति किलोमिटर दियो? 4 लाख किलोमिटर दिन्छ भने डेप्रिसिएसन चाहिँ रुपीज 5.4 पर किलोमिटर। 1 किलोमिटरमा चाहिँ कति कस्ट भयो? 5.4 रुपीज लाग्ने भयो हैन। 1 किलोमिटरको लागि यति चाहिँ डेप्रिसिएसन चार्ज गर्छ। अब इच इयरमा डेप्रिसिएसन निकाल्दा जुन इयरमा जति चाहिँ रन गरेको छ कारले इन्टु के गर्छौं? डेप्रिसिएसन रेट हैन। जस्तै फर्स्ट इयरको डेप्रिसिएसन चार्ज गर्दा 20,000 किलोमिटर गुडेको छ, 1 किलोमिटरको कति छ? 5.4 भने चाहिँ 20,000 को लागि के गर्छौं? 20,000 इन्टु 5.4 अनि नेक्स्ट इयर फेरि जति किलोमिटर रन भएको छ इन्टु के गर्दै लान्छौं? 5.4 गर्दै लान्छौं। अब बी नम्बरमा हामीलाई सोध्यो कार अकाउन्ट फर फर्स्ट 2 इयर। फर्स्ट 2 इयर को मात्र हुन त हामीलाई 6 इयर सम्मको किलोमिटर दिएको छ, तर हामीलाई क्वेशनले चाहिँ यहाँनिर कति इयर को मात्र बनाऊ भनेको छ? कार अकाउन्ट 2 अकाउन्ट को भने 2 इयर को मात्र बनाऊ भनेको भएर अब हामीले यहाँ बिगिनिङ अफ फर्स्ट इयरमा कम्पनीले कार किन्यो एउटा टु बैंक अकाउन्ट। कतिको कार छ? 21,60,000। 21,60,000 मा चाहिँ कार किन्यो, त्यही भएर त्यसलाई डेबिट साइडमा टु बैंक अकाउन्ट भनेर लेख्यौं। अब जहिले पनि डेप्रिसिएसन चार्ज कहिले गर्छ? वर्षको अन्तिममा। त्यही भएर यहाँनिर हामी बाइ डेप्रिसिएसन अकाउन्ट भनेर
5.4 इन्टु 1 किलोमिटरको 5.4 र फर्स्ट इयरमा चाहिँ कति किलोमिटर रन गरेछ 20,000 रन गरेछ भने चाहिँ 5.4 इन्टु 20,000 गरेर के गर्छौं डेप्रिसिएसन चार्ज गर्छौं यो गर्दा हाम्रो आयो 1,08,000 अब रुल के छ जहाँ पुग्दैन जहिले पनि त्यहाँनिर के लेख्छौं बाइ ब्यालेन्स सिडी भनेर कति लेख्छौं 20,52,000 यो टोटल 21,60,000 छ त्यसमा 1,08,000 घटाउँदा 20 लाख कति आयो 52,000 त्यो पछि बिगिनिङ अफ सेकेन्ड इयरको बिगिनिङमा टु ब्यालेन्स त्यो सिडी लाई के भनेर ल्याउँछौं अब बीडी 20,52,000 अब यो सेकेन्ड इयरमा पनि फेरि के चार्ज गर्नु छ डेप्रिसिएसन चार्ज गर्नु छ त्यही भएर एन्ड अफ सेकेन्ड इयरमा बाय डेप्रिसिएसन अकाउन्ट 1 किलोमिटरको 5.4 इन्टु कति दौड्यो कार 60,000 किलोमिटर चाहिँ रन गरेको छ त्यही भएर 5.4 इन्टु 60,000 गर्दा हाम्रो डेप्रिसिएसन आयो 3,24,000 अब जति पुग्दैन जहिले पनि रुल के छ बाइ ब्यालेन्स सिडी गर्छौं 20,52,000 मा 3,24,000 लेस गर्दा आयो 17,28,000 यो गर्दा फेरि आयो 20,52,000 अब सेकेन्ड इयरको इन पछि के लेख्छौं हामी बिगिनिङ अफ कुन इयर छ हामीसँग थर्ड इयरमा टु ब्यालेन्स के भनेर ल्याउँछौं बीडी भनेर 17,28,000 यसै लेख्छौं अब क्वेशन हामीलाई 2 इयर को मात्र भनेको भएर 2 इयर गर्यौं सेकेन्ड इयर सम्म मात्र हामीले चाहिँ के गर्यौं कार अकाउन्ट बनायौं यदि थर्ड इयर को पनि बनाउनु पर्ने भए टु ब्यालेन्स बीडी भइहाल्यो र बाइ डेप्रिसिएसन अकाउन्ट भनेर 5.4 इन्टु अब थर्ड इयरमा कति रन गर्यो हाम्रो कार 1,40,000 रन गर्छ अनि 5.4 इन्टु 1,40,000 गर्दै फेरि बाइ ब्यालेन्स सिडी बीडी गर्दै हामी के गर्छौं न्यूमेरिकल सल्भ गर्छौं यो मेथड चाहिँ कुन भयो युनिट अफ एक्टिभिटी किलोमिटर आवरहरुको बेसिसमा चाहिँ डेप्रिसिएसन निकालेर त्यही अनुसारको गर्छौं भने यो मेथडलाई नै के भन्छ युनिट अफ एक्टिभिटी मेथड आजको क्लास यति नै यो च्याप्टरको अरु मेथडहरुको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद।